विशेष गरेर पुरुष साथीहरूको लागि है त्यो भिडियो। महिलाहरूको डिमान्ड पूरा गर्न सकिएन भने त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुराको गतिलो आइडिया दिँदैछु है म। हेर्नु है त्यो भिडियो। बुढो हजुर मेरो एउटा माग छ है तपाईसँग। के माग हुन्छ हौ अहिले जेठमा आएर? तपाईले महिना सोधे आएर मैले अनि के सोध्यो त? माग छ मेरो एउटा भनेको क्या, मेरो माग पूरा गरिदिनु पर्यो भनेको। अब आज जेठको 30 गते भयो, भोलि 31 गते अन्तिम हो। भोलिसम्म जेठ पूरा गर्न सकिन्छ, अहिले माग पूरा गर्न सकिँदैन। ल अरू केही छैन भने। त्यस्तो ठुलो माग पनि छैन कि मेरो, कति डराएको। ए माग ठुलो हुँदै हुँदैन, माग 29 को हुन्छ, जेठ हो 31-32 को हुने, असार पनि 31-32 को हुन्छ। माग सानै हुन्छ, जहिले पनि माग सानै हुन्छ। तपाईँको नि एउटा बुढीको माग पूरा गर्न छ नि हुती खुपी रहन्छ तपाईँ। होइन अब जेठमा आएर माग पूरा गर्ने भनेको एउटा बुढीको होइन, आधा बुढीको नि सकिँदैन। अनि 5-7 महिना पछिको, कति महिना पछिको माग अहिले मैले कसरी पूरा गर्छु? भोलिसम्म हो नि म जेठ पूरा गर्छु। ल सिधा कुरा हो। हावा बुढो कसरी हावा भयो भनेको? कसरी आवा कसरी आवा नि। ल अरू केही छ नि भन। अहिले माग पूरा गर्ने कुरो नगर होइन। माग पूरा गर्न सक्ने के एउटा माग त पूरा। ए माग पूरा गर्न नसक्ने होइन के, माग उमेरका हिसाबले 40औं माग पूरा गरिसक्यो हेर होइन। तिमीले नि 30-32 वटा त पूरा गर्यौ होला। यो माग पूरा गर्न नसक्ने भन्ने कुरो छ होइन। तर अहिले जेठमा माग पूरा गर भनेर यो चाहिँ हुँदैन है। त्यो माग त आफै पूरा हुन्छ, तपाईँले गरिदिनु भन्नुपर्छ र। त्यो आफै पूरा भयो त भयो त। अनि तिमीले अहिले गरिदिनु भन्दैमा मैले अब जेठमै माग पूरा गर्न सक्छु त? त्यो पनि हुँदैन। ल हुँदैन। ल थ्याङ्क यू।